त्यसको नाम आराम हुनुहुन्छ हुन्छ। हामी सबैजना हप्ताभरि सुरक्षा पाएको कारण मण्डलीमा आउन सकेका छौँ र हामी आज परमेश्वरको वचनबाट म तपाईहरुलाई बोल्न गइरहेको छु। आज मैले धेरैचोटि हामीले थाहा पाएकै कुरा तर यतिको कुरालाई म रिमाइन्ड गराउँछु। आजको वचनको शीर्षक चाहिँ र विशेष गरी आज म प्रभु येशू ख्रीष्टको बारेमा वचन बाँड्न गइरहेको छु है। र संसारमा प्रभु येशू ख्रीष्टको बारेमा विभिन्न किसिमका भ्रम छन्। यो भ्रमलाई हामीले निराकरण पनि गर्नुपर्छ। हामीले यो भ्रमबारे स्पष्ट पनि आफै पनि हुनुपर्छ है। र हाम्रो प्रभु येशू ख्रीष्ट 2000 वर्ष पहिले यो धरतीमा आउनुभयो मानव रूप लिएर। तर उहाँ पहिलेदेखि हुनुहुन्थ्यो। आमेन। र कतिजना मान्छेले के भन्छन् भने प्रभु येशू ख्रीष्ट त सामान्य मान्छे हो नि, मोहम्मद जस्तै अर्थात् कृष्ण जस्तै अर्थात् फलानु जस्तै भने कम्पेयर गर्छन्, तुलना गर्छन्। तर यो तुलना गर्ने कुरा होइन। प्रभु येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। आमेन। र तसर्थ हामी चाहिँ के भन्छौँ, उहाँलाई प्रभु भन्छौँ। लर्ड भने नि गड भने नि एउटै हो, अर्थात् येशू ख्रीष्ट भने पनि एउटै हो। आमेन। र तसर्थ यो यस्तो भ्रम बारे हामी प्रष्ट भएनौँ भने के हुन्छ, हामीले सुसमाचार सुनाउँदाखेरि उल्टा क्वेसन गर्छ है। उल्टा क्वेसन गरेपछि कुनै बेला विश्वासीहरू रातो बिरो हुन्छ। अहिले संसारमा धेरै झुटा मसीहहरू येशू ख्रीष्ट बनाउँदाहरू आइसक्यो भन्छन् है। कति यो आङसान मान्नेहरूले कोरियामा येशू ख्रीष्ट आइसक्यो, तपाईले आङसान ज्यूको बारेमा सुन्न चाहनुहुन्छ भनेर अस्ति रत्नबागमा सुन्दै थिए। तर अब यो के हो, ए बहिनी तपाईले येशू ख्रीष्टको बारेमा सुन्नु भएको रहेनछ, आउनुहोस् त यता भने त भागिहाल्यो त्यो बहिनी है। कोरियन आङसाङको प्रचार गर्दैछ मान्छे रोडमा बसेर। तर अब त्यस्तो मान्छेले के हो, सही प्रभुको बारेमा नचिनेर कोरियन मसीहको बारेमा अमेरिकन मसीहको पछि लागेको छ। तसर्थ हामीले येशू ख्रीष्टको बारेमा बाइबलले प्रष्टसँग भन्दछ है। प्रभु येशू ख्रीष्टको जन्मको बारेमा एशियाको भविष्यवक्ताले भविष्यवाणी गरे, मिका भविष्यवक्ताले भविष्यवाणी गरे है। थुप्रै आमोसको पुस्तकमा छ प्रभु येशू ख्रीष्ट कन्याको कोखबाट जन्मनुहुनेछ अनि उहाँ यो धरतीमा आउनुहुनेछ। उहाँले पापीहरूलाई उद्धार गर्नुहुनेछ, उहाँले पापीहरूको पाप क्षमा गर्नुहुनेछ र उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर त्यहाँ बाइबलमा लेखेको छ। आमेन। र अब यति कुरा कतिले नबुझेर मान्छेहरू के छ, येशू ख्रीष्ट कोरियामा आयो भन्छन्, येशू ख्रीष्ट अफ्रिकामा आयो भन्छन्, येशू ख्रीष्ट नाइजेरियामा आयो भन्छ, येशू ख्रीष्ट अमेरिकामा आएको होइन। जुन त्यो येशू ख्रीष्ट भनेर उनीहरूले म येशू ख्रीष्टको हो, मेरो के अरे येशू ख्रीष्टको दोस्रो आगमन भइसक्यो भनेर जुन किसिमको उनीहरूले भ्रम छरेका छन्, त्यो भ्रम मात्र हो। र त्यो भ्रमलाई चिन्नको लागि हामीले परमेश्वरको वचनलाई गहिरो अध्ययन गर्नुपर्छ। र प्रभु येशू ख्रीष्टलाई हामीले जति चिनेका छौँ त्यो भन्दा अझ राम्ररी चिन्नुपर्छ। आमेन। र हामीले राम्ररी चिन्यो भने के हुन्छ, हामीले राम्रोसँग अरूलाई भन्न सक्छौँ, बताउन सक्छौँ है। र हाम्रो जेएमसी टिभीमा मैले यो वचनहरू रेगुलर हालिराखेको छु। तपाईले हाम्रो युट्युब च्यानल जेएमसी टिभी हेर्नुहोस् र त्यसमा आज अलि बुझेन भने तपाईले घरमा रिपिट गरेर सुन्न सकिन्छ। अहिले यहाँ सुन्ने वचन त के हुन्छ, यहाँ बस्नेहरूले एकछिन मात्र सुन्छ, त्यहाँ चाहिँ बारम्बार सुन्न सकिन्छ है। र तसर्थ म तपाईहरुको बीचमा म बाइबलको एउटा खण्ड पढेर म यो वचनलाई आज प्रष्ट पार्न गइरहेको छु। तपाईहरु सुन्न तयार हुनुहुन्छ? आमेन। त्यसो भने तपाईहरु हामी सर्वप्रथम यूहन्नाको पुस्तक 14 अध्यायको तल हामी 5 पददेखि हेर्नेछौँ। र यहाँ चाहिँ यसरी लेखेको छ, यूहन्नाको पुस्तक 14 अध्यायको 5 पददेखि तल 14 पदसम्म मात्र पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, येशू एकमात्र बाटो। थोमाले उहाँलाई भने, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनीलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति
भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यो कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै थोक माग्यो भने म गरिदिनेछु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा परमेश्वर ख्रीष्टको बारेमा पनि छ, परमेश्वर पिताको बारेमा पनि छ। साथसाथै है प्रभुलाई विश्वास गर्दा हामी कति पावरफुल हुन्छ, कसरी परमेश्वरले हामीलाई चलाउनुहुन्छ भन्ने कुरा प्रष्टसँग यहाँ लेखेको छ है। र संसारमा मान्छेले तर्क गर्छ है, स्वर्ग जानलाई जुन बाटो गए नि हुन्छ, स्वर्ग जाने कुरालाई उनीहरूले अमेरिका जाने कुरा जस्तो तुलना गर्छन् है। अमेरिका इन्डियाबाट गए नि भयो, उता युरोपबाट गए नि भयो, प्लेन चढेर गए नि भयो, पानी जहाज चढे नि भयो, अमेरिका हो भने जहाँ जसरी गए पनि होइन, अथवा कुनै देश हाम्रो देशभन्दा हामी अर्को देश जान्छौँ भने जसरी गए नि भयो। तर स्वर्ग जाने कुरालाई त्यो उदाहरण दिन मिल्दैन। स्वर्गको बाटो येशू मात्र हुनुहुन्छ। आमेन। परमेश्वर पिता कहाँ जाने माध्यम भनेको पुत्र मात्र हुनुहुन्छ। पुत्र भनेको येशू ख्रीष्ट। र त परमेश्वरले के भन्नुभयो, म मात्र बाटो सत्य र जीवन म नै हुँ। यूहन्ना 14:6 है। त्यो सबैले हामी विश्वासलाई प्राय थाहा भएकै पो। र उहाँले के भन्नुभयो, अरू मानिसहरूले के भन्छ, बाटो खोज भन्छ, सत्य खोज भन्छ हैन, आत्मा चिन के भन्छ। तर परमेश्वरले त्यस्तो भ्रमात्मक शिक्षा दिनुहुन्न। उहाँले प्रश्न भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। आमेन। उहाँ मात्र बाटो हुनुहुन्छ, स्वर्ग जाने बाटो है। उहाँ मात्र सत्य हुनुहुन्छ। सत्य हामीले चिन्नुपर्ने, जान्नुपर्ने, मान्नुपर्ने प्रभु हुनुहुन्छ है। र अर्को कुरा उहाँले के भन्नुभयो, येशूले भन्नुभयो बाटो सत्य र जीवन है। जीवन लाइफ पनि परमेश्वर ख्रीष्टमा मात्र छ है। अरूमा कुनै व्यक्तिमा होला, व्यक्तिले कुनै सहायता गर्न सक्छ, व्यक्तिले कुनै फिलोसफी दिन सक्छ, व्यक्तिले कुनै हैन बाटो शान्तिनो बाटो देखाउन सक्छ, के अरे भलाइ गर्न सक्छ। तर त्यो भन्दा पनि अझ माथिको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। प्रभुले हामीलाई नयाँ जीवन दिनुहुन्छ। आमेन। र जब हामी हिजोको दिनमा है पापमा डुबेका थियौँ, हामी धर्मको बन्धनमा थियौँ, संस्कृतिको बन्धनमा थियौँ, कुरीतिको बन्धनमा थियौँ, कुसंस्कृतिको बन्धनमा थियौँ, जब हामीले प्रभुलाई विश्वास गर्यौँ त्योबाट हामी सरासर माथि उठ्यौँ। त्योभन्दा हामी प्रभुको राज्यमा आयौँ। अब हामी कुनै बन्धनमा बस्नु पर्दैन। र जब हामीले सत्य जाने हामी के भयौँ, स्वतन्त्र भएका छौँ। आमेन। र येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको, कति मान्छेले के भन्छन्, येशू धर्म मानेछ है, चर्च जाने धर्म मानेछ भनेर संसारको मान्छेले सानो प्रकारले बुझ्छ। तर हामीले येशू धर्म मानेको होइन, हामीले जीवित परमेश्वरलाई मानेका छौँ। अर्थात् जीवित परमेश्वरको हामी सन्तान हुन पाएका छौँ। आमेन। र येशू धर्म अर्थात् क्रिस्चियन धर्म यो संसारका अरू धर्मसँग तुलना गर्न मिल्दैन। त्यो धर्म भनेको मान्छेलाई राम्रै कुरा सिकाउँछ, तर त्यसले मुक्ति दिँदैन, त्यसले जीवन दिँदैन, त्यसले सत्य परमेश्वर कहाँ लैजाँदैन है। तर परमेश्वरले हामीलाई सत्य परमेश्वर कहाँ लैजानुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवनमा आएर राज्य गर्नुहुन्छ। आमेन। र तसर्थ त के परमेश्वर ख्रीष्टका चेलाहरूलाई कतिपल्ट प्रभुले भन्नुभयो, अनि तिमीहरू के गर्दैछौ, कहाँ जाने हो त भन्दाखेरि, होइन प्रभु हामी कहाँ जानु र कहीँ जाने बाटो छैन, जीवन तपाईँसँग छ, सत्यता तपाईँसँग छ होइन, आशिष तपाईँसँग छ भने हामी कहीँ जान सक्दैनौँ भनेर चेलाहरूले भन्दै थिए है। तसर्थ प्रियहरू
तिमीहरूले अब जब हामी प्रभुलाई चिन्छौँ, प्रभुलाई चिन्यो भने परमेश्वरलाई चिन्यो है। र परमेश्वरलाई चिन्नु भनेको येशूलाई चिन्नु हो, येशूलाई चिन्नु भनेको परमेश्वर पितालाई चिन्नु हो है। मैले अघिल्लो हप्ता पवित्र आत्माको बारेमा के अरे वचन बोलेको थिएँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक एउटै हो है, फरक छैन। र यो कुरा हामीले बुझ्नु पर्दछ विश्वासले। र अब कतिपल्ट चेलाहरू सँगसँगै हिँडे, बसे, प्रार्थना गरे र पनि उनीहरूले राम्रोसँग प्रभुलाई चिनेका थिएन है। तर अहिले चाहिँ हामीलाई प्रभुको अनुग्रह भएको कारण, अहिले हामी पवित्र आत्माको समयमा भएको कारण हामी ती चेलाहरू भन्दा अझ राम्ररी चिन्न सक्दछौँ। र यहाँ चाहिँ प्रभुको वचनले के भन्दछ भने जसले है साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम गर्नेछ र त्योभन्दा ठुला काम गर्नेछ। आमेन। जब हामी प्रभुलाई चिन्दछौँ, प्रभुले गरेको काम त हामी गर्छौँ। यदि प्रभुको अनुग्रह भयो भने त्योभन्दा पनि ठुलो काम हुन सक्छ है। प्रभु येशू ख्रीष्टले आफ्नो जीवन अवधिमा एकजना लाजरस मरेको लासलाई जीवित तुल्याउनु भयो भने अहिले प्रभुलाई साँच्चै विश्वास गर्नेहरूले कतिजनाले एकजना भन्दा बढीजनालाई पनि जीवित पार्न सकेका छन्। उनीहरूले आफ्नो शक्तिले होइन, प्रभुको शक्तिले। आमेन। प्रभुले त्यो अनुग्रह गर्नुभएको कारण ती मरेका लासहरू पनि येशूको नाममा निको भएका छन्, येशूको नाममा उठेका छन् है। यो असम्म होइन त है। संसारमा अलिअलि निको पार्ने त जसले पनि पार्छ, तर मरेको निको पार्यो भने कसैले सुन्नु भएको छैन। तर येशूको नाममा विश्वास गर्नेहरूले मरेको लासलाई पनि बिउताउन सफल भएका छन् येशूको अनुग्रहमा है। अब तपाईँ भन्नुहोस् त, के अरू संसारका गुरु र अरू धर्म र एउटै रहेछ त? यसैबाट पनि सामान्य बुझ्नुहोस् है। र अर्को कुरा, तपाईँ हामी सामान्य पढ्दै नपढेको विश्वासी छ भने पनि उनीहरू जीवनमा प्रभुको आनन्द हुन्छ, प्रभुको शान्ति हुनुहुन्छ। उनीहरूको हरेक कुरा असम्म प्रकारले हुन्छ। गहिरेर हेर्ने हो भने साँच्चीकै प्रभुमा एकदम नजिक भएको छ भने उसको जीवनै संसारका पढेको एमए, बिए, पिएचडी पढेको होस्, विश्वासी 0 पढेको है, 1 क्लास पनि नपढेको बाइबल पढ्न जानेको हुन्छ है। अनि उनीहरूको जीवनमा हरेक कुरा आनन्द, शान्ति त्यो संसारको मान्छे भन्दा अझ बढी हुन्छ। आमेन। अब यहीबाट पनि थाहा पाउनुहुन्छ सत्य परमेश्वरको छोराछोरी र झुटोको फरक त्यहीँनिर पर्यो। तसर्थ हामीले जब हामी प्रभुको है चेला भयौँ, यो चाहिँ प्रभुको ठुलो अनुग्रह हामी माथि आएको हो है। र बाइबलले भन्दछ बोलाएका धेरै छन् तर सुनेका थोरै छन्। आमेन। हामी धेरै मान्छेलाई सुसमाचार सुनाउँछौँ है। जतिजनालाई सुसमाचार सुनायो, तपाईँले प्रभुको बारेमा सुन्नु भएको छ यहाँ त्यहाँ है भनेर भन्छौँ, तर थोरै मान्छेले के गर्छ? विश्वास गर्छ, बप्तिस्मा लिन्छ, मण्डलीमा आउँछ है। यही वरपर पनि कति मान्छे छ है। तर सत्य परमेश्वरलाई मान्ने मान्छे थोरै छ, प्रभुलाई चिन्ने मान्छे धेरै छ, के अरे थोरै छ, मण्डली आउने मान्छे थोरै छ। तर पनि यो थोरैबाट परमेश्वरले त्यो संसारमा उहाँको मिसन, उहाँको भिजन पुरा गर्दै हुनुहुन्छ। आमेन। र अब तपाईँ र हामी कल्पना गरौँ, तपाईँ र हामी एकछिन ध्यान दिएर याद गरौँ, थोरै विश्वासीबाट पनि ठुला ठुला आश्चर्य काम भएका छन् है। धेरै रोगी बिरामीले चङ्गाइ पाएका छन्, धेरै समस्यामा परेका मान्छेहरूलाई के अरे उद्धार भएको छ मात्र येशूको नाममा। आमेन। र तसर्थ प्रियहरू, येशूको नाम है साधारण मान्छे, अस्ति भीमरावले यीबाट है ईसाको लेखेछ है। पहिले त हामीले ईश्वर भन्ने पो पढ्थ्यौँ भनेर एउटा विवाद गरे हामी संसदमा बोलेको कुरा, त्यो कतिजनाले सुन्नुभयो होला होइन। अनि यीबाट ईसा मसीह पो लेखेछ। अब भीमरावको टाउको दुखाएपछि है, भीमराव भनेको पिएचडी गरेको मान्छे, तर पनि ईसा मसीहको नाम देखेर उसलाई त्रास भयो होइन। जसरी हामी बाइबलमा मत्तीको पुस्तकमा हेर्छौँ, हेरोद राजा प्रभु येशू ख्रीष्ट जन्मने बेला के भयो? उसलाई पनि डर भयो। ओहो, मेरो राज्य पो खाइदिने हो कि क्या? ईसा मसीहको जन्म भयो, के हो कसो हो सोधपुछ गर्छ होइन हो। अहिले ईसा मसीह अर्थात् येशू मसीह अर्थात् येशू ख्रीष्टको नाम देखेर है सामान्य मान्छेदेखि विभिन्न मान्छेको टाउको दुखाइ भएको छ। किन टाउको? अरू नामसँग टाउको दुखाइ भएको छ प्राय देखिँदैन, तर क्रिस्चियन भनेपछि, येशू ख्रीष्ट भनेपछि
मान्छेलाई अप्ठ्यारो हुन्छ है। अस्ति मैले देख्दै थिएँ एउटा चर्च उठाउनु पर्यो अरे त्यहाँबाट। किन उठाउनु पर्यो भन्दा त्यहाँ धेरै हल्ला भयो अरे है, ध्वनि प्रदूषण भयो। अब तपाईँ भन्नुहोस्, मन्दिर गल्ली गल्लीमा हुने, मन्दिर टोल टोलमा हुने होइन, केही हुँदैन, बाटो त्यो फराकिलो बाटो पनि बनाउन नमिल्ने, तर एउटा मण्डलीभित्र भयो भने हल्ला भयो। अब हेर्नुहोस् त, येशू ख्रीष्टको नाम कति शक्तिशाली छ। येशूको नाममा चङ्गाई, येशूको नाममा छुटकारा, येशूको नाममा आशिष भएको कारण शैतानले के गर्छ, मान्छेलाई उनीहरूको दिमाग खलबलाएर अझ झगडा गर्न लाउँछ। र येशूको नाम सबै नामभन्दा माथि छ भनेर हामी फिलिपको पुस्तकमा पढ्छौँ हैन, आमेन। र तसर्थ प्रियहरू, हामी अब येशू ख्रीष्टको जन्म पनि अचम्म प्रकारले भएको छ, येशू ख्रीष्टको स्वर्गारोहण पनि अचम्म प्रकारले भएको छ। येशू प्रभुले मृत्युमाथि विजय पाएको कुरा हामी मत्तीदेखि यूहन्नासम्म पढ्यौँ भने त्यहाँ येशू ख्रीष्टको जन्मको कुरा, येशू ख्रीष्टको मृत्युको कुरा, येशू ख्रीष्ट स्वर्ग गएको कुरा त्यहाँ प्रश्न छ, आमेन। र तहत येशू नाम सबै नामभन्दा माथि है। येशू प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ, आमेन। उहाँमा मात्र उद्धार, उहाँमा मात्र शान्ति, उहाँमा मात्र आशिष भएको कारण अहिले संसारभरिका धेरै मान्छेहरूले टाउको दुखाइ अहिले मात्र उहिलेदेखि है प्रभुको वचनलाई, यो बाइबललाई कतिजना धर्मगुरुले है यसलाई नाश पार्नको लागि, कतिजना शासकले बाइबलको शिक्षालाई, बाइबललाई है यो संसारबाटै हटाउन कोसिस गरे, तर परमेश्वरले यो वचनलाई सुरक्षित राख्नु भएको छ अहिलेको दिनसम्म, आमेन। र क्रिस्चियनहरूलाई कति किन सतावट भयो भने येशू ख्रीष्टको चेला भयो भनेर है। येशू ख्रीष्टको चेला भएर के भयो, संसारलाई उलट पुलट पार्ने मान्छे भयो भनेर है। हामी प्रेरितको पुस्तकमा हेर्दछौँ है। र हामी प्रेरित 10 अध्यायको प्रेरित 2 अध्यायको 36 पद हेरौँ त तपाईँहरूसँग छ भने। हामी अब फेरि म तपाईँलाई केही 2-4वटा पदहरू पनि देखाउँछु। प्रेरितको पुस्तक 2 अध्यायको 36, कसैले पाउनु भयो भने पढिदिनुहोस्। प्रेरित 2 अध्यायको 36 त्यसै कारण इस्राएलको राजा परिवारले यो पक्का गरी जानुहोस् कि येशू मलाई तपाईँहरूमा काट्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो, आमेन। येशू ख्रीष्टलाई परमेश्वर पिताले प्रभु र ख्रीष्ट बनाउनु। ख्रीष्ट भनेको अभिषेक गर्नुभयो है। परमेश्वर पिता, परमेश्वर पुत्र र पवित्र आत्मा सँगसँगै मिलेर काम गर्नुहुन्छ है। र परमेश्वर पिताले नै येशू ख्रीष्टलाई सबै अधिकार दिएर यो धरतीमा पठाउनु भयो है 2000 वर्ष पहिले। र अहिले उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ र हामीसँग पवित्र आत्माको रूपमा उहाँ बस्नु भएको छ, आमेन। हो यो प्रियहरू, र येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, लर्ड है, प्रभु हुनुहुन्छ। र अर्को कुरा हामी के अरे उसमा पनि हेर्ने थियौँ, दोस्रो कोरिन्थी 4:5 पनि, दोस्रो कोरिन्थी 4:5, दोस्रो कोरिन्थी 4:5 ल, दोस्रो कोरिन्थी 4:5 तपाईले छिटो पाउनु भयो भने तपाईहरु पढ्दिनुहोस्, हैन भने म पढ्दिन्छु है। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ, आमेन। हामी प्रभुलाई विश्वास गरेकाहरू, विश्वास गर्नुको पनि उद्देश्य छ, प्रभुले उहाँको चेला बनाउनु भयो र हामी अब अरू मान्छेहरूलाई पनि उहाँको बारेमा प्रचार गर्दछौँ, आफ्नो बारेमा हैन, उहाँको बारेमा है। र उहाँ चाहिँ हाम्रो मुक्तिदाता प्रभु हुनुहुन्छ र प्रभुलाई विश्वास गर्नेले उद्धार पाउँछ भनेर हामी उद्धारको घोषणा गर्दछौँ, आमेन। र जब मान्छेलाई उद्धारको घोषणा गर्दछौँ, त्यो मान्छेले ग्रहण गर्दछ भने उनले नयाँ जीवन पायो, आमेन। नयाँ जीवन पाएर के भयो,
उहाँ पनि हामी जस्तै ख्रिस्टमा सहकर्मी हुन पाओस् है। र अर्को कुरा पहिलो कोरिन्थी 8:6 मा पनि हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 8:6 म तपाईहरुको लागि पढिदिन्छु। पहिलो कोरिन्थी 8:6 ले भन्दछ कि तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुनाए अनि जसकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुनाए र जसद्वारा हामी जिउँदछौँ। आमेन। हाम्रो एउटै परमेश्वर हुनुहुन्छ र हाम्रो एउटै प्रभु हुनुहुन्छ र प्रभु येशू ख्रीष्टद्वारा के हो सबै कुरा हुन आए है। सृष्टि भएका कुराहरुमा बनाउँदाखेरि प्रभु येशू ख्रीष्टको पनि हात छ है। र प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ। आमेन। र अब 2000 वर्ष पहिले मात्रको कुरा हैन, यो अनन्तसम्मको हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। हामी जब प्रकाशको पुस्तक हेर्दछौँ प्रभु येशू ख्रीष्ट हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि आउनु हुनेछ। अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। दोस्रो आगमनमा के हो? प्रभु येशू ख्रीष्ट पहिलो आगमनमा हामीलाई उद्धार गर्न आउनुभयो। दोस्रो आगमनमा उहाँ न्याय गर्न आउनुहुन्छ, हामीलाई लैजान आउनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँ स्वर्ग लैजान आउनुहुन्छ। आमेन। यो प्रियहरू र प्रभु येशू ख्रीष्टको बारेमा उत्पत्तिदेखि प्रकाशसम्म हामी पाउँछौँ है। र तसर्थ अब यो गहिरो कुरा के गर्छ? विश्वास नगरेको मान्छेले बुझ्दैन। विश्वास नगरेको मान्छेले के गर्छ? सामान्य येशू ख्रीष्ट असल हुनुहुन्थ्यो, गुरु हुनुहुन्छ, येशू ख्रीष्ट क्रिस्चियन धर्मको संस्थापक मात्र हो भनेर बुझ्छ है। र त्यो भन्दा अझ माथि हुनुहुन्छ भन्ने कुरा जब हामी विश्वास गर्छौँ र प्रभुको वचन पढ्छौँ अनि मात्र हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। आमेन। र यो कुरा धेरै गहिरो कुरा पनि छ है। यो धेरै गहिरो कुरा पनि छ। र प्रकाश 17:14 मा पनि एकछिन हेर्नेछौँ। तपाईहरु कसैले पाउनु भयो भने प्रकाशको पुस्तक 17 अध्यायको 14 पद पढिदिनुहोस्। फरक मान्छेले है। प्रकाश 17 अध्यायको 34 पद 14 पद 14 प्रकाशको पुस्तक 17 अध्यायको 14 तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नु हुनेछ किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका र सुनिएका र विश्वास योग्य हुन्। आमेन। हालेलुया। यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसकेपछिको घटनामा हो है। प्रभु येशू ख्रीष्ट जब यो धरतीमा उहाँको दोस्रो आगमन हुन्छ र यो दोस्रो आगमन भइसकेपछि के हुन्छ? चियानमा सुतेकाहरू पहिले भोरी उठ्छन् है, भोराइन्छन्। अनि त्यसपछि के हुन्छ? हामी जिउँदाहरूको र्याप्चर हुन्छ। हामी प्रभुलाई भेट्न बादलमा जान्छौँ हैन। अनि बादलमा गइसकेपछि के हुन्छ? यहाँ चाहिँ पृथ्वीमा एकदम सङ्कष्टको समय सुरु हुन्छ। के अरे 3.5 वर्ष सङ्कष्ट अनि 3.5 वर्ष महासङ्कष्ट, एकदमै है समस्या। अनि त्यसपछि के हुन्छ? 1000 वर्षसम्म शैतानलाई बाँधेर राखिन्छ हैन। 1000 वर्ष शैतानलाई बाँधिसकेपछि को यो लडाइँको कुरा हो है। यहाँ थुमा भनेको प्रभु येशू ख्रीष्ट। र त्यो बेला के हुनेछ? प्रभु येशू ख्रीष्ट सँगसँगै हामी विश्वास गर्नेहरू पनि हुनेछौँ र प्रभु येशू ख्रीष्टको त्यहाँ विजय हुनेछ। आमेन। जसरी त्यो छ नि स्वर्गमा पहिले त्यो लुसिफरको पतन हुनुभन्दा पहिले के भयो? त्यहाँ लडाइँ भएको छ नि हैन। त्यहाँ लडाइँ हुँदाखेरि के भयो? लुसिफर र उसको दूतहरूले हारेको छ। त्यस्तै लडाइँ यो 1000 वर्षको शासनपछि हुने कुरा हो है। यो कुरा पछिको कुरा हो। यसलाई पछि हामी बुझ्न सक्छौँ। र यहाँ थुमा भनेको प्रभु येशू ख्रीष्ट है। प्रभु येशू ख्रीष्ट हिजो पनि विजय हुनुहुन्थ्यो, भोलि पनि विजय हुनुहुनेछ। आमेन। र उहाँलाई विश्वास गर्नेहरू पनि सदा सर्वदा विजय हुनेछन्। आमेन। र वचनले भन्दछ उहाँलाई विश्वास गर्नेहरू कोही पनि
लाजमा पर्ने छैन, शर्ममा पर्ने छैन भनेको त्यही हो। आमेन। विश्वास गर्नेहरूको लागि स्वर्ग अनन्त जीवन सुनिश्चित छ है। तर अब विश्वास गर्ने नगर्ने, अब विश्वास गरे पनि छोडेर हिँड्नेको लागि समस्या पनि हुन सक्छ। तर हामी प्रभुलाई पाइसकेकाहरू कुनै पनि हालतमा के छ, हामी प्रभुबाट पछि हट्न सक्दैनौँ है। समस्या आउँछ, बाधा आउँछ हैन, येशूको नाममा बदनाम भइन्छ र पनि हामी विश्वासमा स्थिर भएर प्रभुको महिमा गरिरहन्छौँ। आमेन हो। कतिपल्ट तपाईँ क्रिस्चियन भनेपछि अलिकति हेला गरे हैन, तपाईँ क्रिस्चियन भनेपछि हेला गर्छ कतिपयले, फेरि कतिले क्रिस्चियन भन्दाखेरि राम्रो पनि मान्छ। तर जे भए पनि चाहे हेला गरोस् चाहे राम्रो मानोस्, हामी येशूको नामको घोषणा गर्ने, येशूको नाममा हामी सुसमाचार सुनाउने हो। र वचनले भन्दछ यदि मैले ख्रीष्ट प्रचार गरिनँ भने मलाई धिक्कार छ भनेर पावलले भन्यो नि हैन। हामी चाहिँ ख्रीष्टको सुसन्देश सुसमाचार प्रचार गर्नको लागि बोलाएकाहरू, चुनिएकाहरू हौँ। आमेन। र हामी चाहिँ अब संसारमा विभिन्न पर्सेस, जस्तो टिका लायो भने हिन्दू, कपाल खौर्यो भने बुद्धिस्ट, दारी पाल्यो टोपी लायो त्यो भने मुसलमान। तर क्रिस्चियन त्यस्तो होइन। क्रिस्चियन त अब सेतो लगायो भने क्रिस्चियन हो भन्न यसो बुझिए तापनि सामान्य, तर क्रिस्चियनको आइडेन्टिटी भनेको सुसमाचार सुनाऊ। आमेन। यदि हामीले ख्रीष्टको प्रचार गर्छौँ भने क्रिस्चियन, यदि ख्रीष्टको प्रचार गर्दैन भने के समस्या छ भनेर बुझ्नुपर्छ। जस्तो अहिले रसिया र युक्रेनमा युद्ध भएको छ। अब त्यो युद्ध गर्नेहरू क्रिस्चियन हो, यसो हेर्दा त क्रिस्चियनै हो, त्यो अर्थोडक्स क्रिस्चियन है। त्यो पुरुष बोक्ने, त्यहाँका बिशपहरू, पास्टरहरू पुरुष चुम्बन गर्ने, अब झगडा गरे। अब के अर्थ रह्यो? त्यो त भएन नि। तर त्यो उनीहरू कस्तो क्रिस्चियन? नामधारी क्रिस्चियन। क्रिस्चियन त क्रिस्चियन हो, तर नयाँ जन्म पाएन, प्रभुलाई राम्ररी चिनेन, पवित्र आत्मा नपाएपछि के हुन्छ? येशू ख्रीष्टको नाममा झगडा है। अब झगडा त्यहाँ उसको के भयो, युक्रेन नाटोमा गयो भनेर रसियाले युद्ध गर्यो। अब हेर्नुहोस् त, त्यो के हो? क्रिस्चियन त क्रिस्चियन उनीहरूको रिलिजनमा क्रिस्चियन अर्थोडक्स क्रिस्चियन लेख्छ है, रसियन अर्थोडक्स, युक्रेन अर्थोडक्स। तर त्यो झगडा भएबाट के भयो? त्यो क्रिस्चियन पक्का क्रिस्चियन होइन भन्ने। तर हामी चाहिँ प्रभुलाई पाएकाहरू के हो? अब त्यो त्यस्तो परिचय हुँदैन है। मण्डली त गयो, पुरुष पनि चुम्बन गर्यो, अब जन्मदा एक दिन मण्डली जाने, मरेको दिन चर्च जाने, बिहे गर्ने दिन चर्च जाने, अरू दिन चर्च छ। अनि त्यस्तो झगडा गर्न पनि पछि परेन। तर हामी चाहिँ त्यस्तो क्रिस्चियन होइन। हामी चाहिँ नयाँ गरी जन्मेको क्रिस्चियन हो। हामी परमेश्वर ख्रीष्टको हरेक अवस्थामा महिमा गर्ने, उहाँको जय जयकार गर्ने, उहाँको प्रशंसा गर्ने क्रिस्चियनहरू। आमेन। नेपालको क्रिस्चियनहरू धेरै राम्रो छ है। प्राय चर्च पनि जान्छन्, सुसमाचार पनि सुनाउँछन् हैन। अनि त्यो गाह्रो साह्रो पर्दा मात्र चर्च जाने होइन, प्राय सधैँ जाने गर्नु। यो चाहिँ के हो? परमेश्वरलाई राम्ररी चिनेको रहेछ, पवित्र आत्मा पाएको सङ्केत हो है। र सुसमाचार पनि सुनाउँछन्, सकि नसकि, जानी नजानी हैन। र त्यो र तसर्थ अब हामीले येशू ख्रीष्टको बारेमा है, संसारमा धेरै मान्छे है। एकचोटि मेरो एकजना साथी र हाम्रो गाउँतिर सुसमाचार सुनाउन गएको, दुईजना अमेरिकन साथी थियो, एउटा हप्सी एउटा गोरे लिएर म गाउँ गएँ। गाउँ जाँदा बाटोमा एकजनालाई भेट्यो। तपाईँले येशू ख्रीष्टको नाम सुन्नु भएको छ भन्यो त? होइन, को पल्लो घरको साइलेको नाम भन्यो भने। अब तपाईँ भन्नुहोस्, कति ठाउँमा येशू ख्रीष्टको नामै सुनेको छैन मान्छे है। तर येशू ख्रीष्टको अब नाम मात्र पुकार्यो भने पनि मान्छेले उद्धार पाउँछ, मुक्ति पाउँछ। आमेन। साँचो प्रकारले परमेश्वर ख्रीष्टमाथि विश्वास गर्यो, नाम मात्र लियो भने पनि मान्छेले उद्धार पाउँछ। तर अझै पनि कतिपय ठाउँमा येशू ख्रीष्टको नाम सुनेका छैन है। ती मानिसहरूले मुक्ति पाउन्, ती मानिसले उद्धार पाउन्, ती मानिसहरूले परमेश्वर ख्रीष्टलाई विश्वास गरून् भनेर तपाईँ र हामीले निरन्तर प्रार्थना गर्नुपर्छ है। दिनदिनै बिहान बेलुकै है, समय भएसम्म ती मानिसहरूलाई परमेश्वर ख्रीष्ट चिनाउने जिम्मा हाम्रो पनि हो। आमेन। अहिले सामाजिक सञ्जालबाट के भएको छ? त्यस्तो येशू ख्रीष्टको नाम नसुनेको ठाउँमा पनि सुसमाचार पुगेको छ। आमेन। ठाउँ ठाउँमा, कतिपय ठाउँमा मण्डली छैन,
है। मलाई अस्ति एकजना दिदीले हो कि बहिनीले उता मालदिप्सबाट फोन गर्नुभयो। त्यो मालदिप्समा मण्डली रहेनछ। उहाँहरू जयमसी टिभी हेरेर वचन सुनेर बस्ने विश्वास गर्यो। अब परमेश्वरलाई धन्यवाद होस्। अब ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको सुसमाचार संसारभरि पुग्दैछ। आमेन। संसारभरि पुग्दैछ। विभिन्न सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत, टिकटक मार्फत, फेसबुक मार्फत, व्हाट्सएप मार्फत, विभिन्न माध्यम मार्फत येशू ख्रीष्टको नाम संसारभरि पुग्दैछ है। र किन पुग्दैछ भने येशूले मात्र मुक्ति दिनुहुन्छ। येशूले मात्र मान्छेलाई उद्धार गर्नुहुन्छ। येशूलाई विश्वास गरे मात्र मान्छेले के हुन्छ? पवित्र आत्मा पाउँछ। आमेन। यो महत्त्वपूर्ण कुरा प्रियहरू। अब म तपाईहरुको बीचमा कलस्सी 3 अध्यायको 17 पद, कलस्सीको पुस्तक 3 अध्यायको 17 पद तपाईहरुले पढिदिनुहोस्। कसैले पाउनु भएको छ? कलस्सीको पुस्तक 3 अध्यायको 17 पद। कलस्सी 3:17 म तपाईहरुको लागि पढ्दछु। कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। कुरा र काम जे गरे पनि येशूको नाममा गर्ने। आमेन। र येशूको नाममा शक्ति, येशूको नाममा सामर्थ्य, येशूको नाममा आशिष, येशूको नाममा असम्भव कुरा पनि सम्भव हुने भएको कारण कुरा र काम जे गर्छौं हामी येशूको नाममा गर्नुपर्छ। आमेन। र हामी कुनै व्यक्तिको नाममा, कुनै पास्टरको नाममा, कुनै धर्मगुरुको नाममा हैन, येशूको नाममा गर्नुपर्छ। आमेन। कतिपल्ट कति ठाउँमा के हुँदो रहेछ भने जस्तो कोरिया देशमा पास्टरले उल्टा प्रचार गरे पनि उनीहरू पत्याउँदो रहेछ। तर होइन, हामीले येशूको नाममा भएको छ कि छैन, बाइबलसँग छ कि छैन भनेर हामीले चेक पनि गर्नुपर्छ। आमेन। र मैले यदि गलत शिक्षा सिकायो भने तपाईले मान्नु आवश्यक छैन, तर बाइबल भित्रकै शिक्षा हो भने त्यसलाई मान्नुपर्छ। र येशूको नाम बाहेक अरू नाममा भएको छ भने पनि त्यो हुँदैन है। येशूको नाम बाहेक अरू नामको प्रचार भएको छ भने है। एकजना मैले अस्ति हेर्दै थिएँ, रसियाको साइबेरियामा एउटा भेजिटेरियन भन्ने जिजस रहेछ। त्यो भेजिटेरियन जिजस भनेको अब येशू ख्रीष्टको दोस्रो आगमन हो भनेर सिकाउने। अनि उनीहरूको त्यो साइबेरियाको एउटा जंगल पुरै कब्जा गरेर 5000 मान्छे बस्दा रहेछ जंगलमा, एउटा सानो गाउँ बनाएर अथवा टाउन बनाएर। अनि त्यसपछि उनीहरूको के रहेछ? न्यू टेस्टामेन्ट, ओल्ड टेस्टामेन्ट अनि अर्को कम्प्लिट टेस्टामेन्ट भनेर त्यस्तो बाइबल बनाएर रहेछ उनले लेखेर। अब तपाईँ भयो के हो त्यहाँ येशूको नाममा गरे त उनीहरूले गरेन, त्यो अर्कै मान्छेको नाममा गरे हो। त्यस्तो कुरा होइन। हामी जे कुरा गर्छौं, काम गर्छौं, सेवा गर्छौं भने येशूको नाममा गर्ने, अरू नाममा गर्ने होइन। यदि कोही व्यक्तिले अरू नाममा शिक्षा दिइराखेको छ, सिकाइराखेको छ भने त्यसलाई हामीले येशूको नाममा नै इन्कार गर्नुपर्छ है। येशूको नाम बाहेक अरू नाममा हुन्छ भने त्यो मिलेन है, गडबडी भयो। कति झुटा क्रिस्चियनहरूले त्यही उनीहरूको गुरु, उनीहरूको पास्टर, उनीहरूको प्रोफेटको नाम अनुसार पनि गर्न लाउँछ, त्यो पनि मिलेन है। त्यो दुधमा के भयो? अलिकति नचाहिने पानी हाले जस्तो, अर्थात् दुधमा अलिकति विष हाले जस्तो, अर्थात् दुधमा अलिकति नहुने कुरा ब्याक्टेरिया हाले जस्तो, त्यस्तो मिल्दैन है। दुध हेर्दाखेरि सेतो हुन्छ। अब दुधमा त्यो के अरे यो किरा कमला मान्ने एउटा सेतो औषधि हुन्छ, त्यो हाल्यो भने मिल्छ त? मिलेन हो। त्यस्तै हामीले जे गर्छौं येशूको नाममा गर्ने है। तसर्थ तपाईँ र मैले आफूले पनि येशू राम्ररी चिन्ने, घर परिवारलाई पनि चिनाउने अनि वरपरको मान्छेलाई पनि हामीले येशू चिनाउने हो। र येशूको नाममा सेवा, येशूको नाममा काम, येशूको नाममा जे गर्छौं येशूको नाममा गर्नुपर्छ। आमेन। येशूको नाममा भनेर फेरि गलत काम गर्न मिल्दैन है। कतिजनाले मैले येशूको नाममा हाने सर भन्नु, अब त्यो मिलेन। येशूको नाममा हानेको तपाईँ मिलेन, त्यो गलत काम है। येशूको नाममा झुट बोले क्षमा गरौँ हुँदैन है। येशूको नाममा है तपाईले गलत काम गरेको मिल्दैन, तर येशूको नाममा उहाँको महिमा हुने प्रकारले
गर्दा हुन्छ है। येशूको नाममा तपाईँले कसैलाई 1 कप पानी दिनुभयो भने त्यसको ठुलो इनाम मिल्नु छ। आमेन। भलाइको काम गर्ने भने त्यो कुबोलो गर्ने काम येशूको नाममा नगर्नु है। कुबोलो हुने काम गर्दै नगर्नु, झन् येशूको नाममा गर्यो भने विश्वासले ढाकछोप नगर्नु है। र येशूको नाममा मैले औषधि खाइदिएँ, ठिकै छ, येशूको नाममा खानुभयो प्रार्थना छ। तर विष खाइदियो भने येशूको नाममा खायो भने हुँदैन है, त्यो गलत काम भयो। येशूको नाममा मैले विष खायो मर्यो भन्यो भने के हुन्छ? तपाईँले गलत काम गर्नु, येशूको नाममा त्यो गलत काम गर्नु हुँदैन। आमेन। र येशूको नाममा गर्ने काम, उहाँको महिमा हुने काम गर्नुपर्छ है। कतिपल्ट विश्वासीहरूले पनि येशूको नाममा गरेको हो, खै भएन, गलत काम गरेपछि कसरी हुन्छ? र यो कुरा पनि हामीले थाहा गर्नुपर्छ। र तसर्थ हामी रोमीको पुस्तक 10 अध्यायको 9 र 10 पद पनि हेर्नेछौँ। रोमीको पुस्तक अब अन्तिमै गरौँ है। रोमी 10 अध्याय पाउनुभयो? रोमी 10 अध्यायको 9 र 10 पढिदिन्छु है। किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। यदि है हामीले येशूलाई मुखले स्वीकार गर्यौँ भने हामीले उद्धार पायौँ है। र किनकि हामीले हृदयदेखि विश्वास गर्यौँ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाओस् है। येशूको नाम एकदमै शक्तिशाली नाम हो। येशूको नाममा उद्धार छ, येशूको नाममा मुक्ति छ, येशूको नाममा अब यो यहाँ भने जस्तै के भयो? तल भन्छ धर्मशास्त्रले उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। आमेन। येशूको नाममा साँच्चै विश्वास गरेका हो भने हामीले असल निर्णय गरेका छौँ, हामीले कमसल निर्णय गरेको होइन। हाम्रो डिसिजन असल छ, परमेश्वरले हामीलाई आशिष दिइसक्नु भएको छ। आमेन। र कतिपल्ट मान्छेहरू नबुझेर है मैले विश्वास गरेर ओहो गल्ती गरेछु, घाँटा लाग्यो, त्यो होइन। तपाईँलाई घाँटा लागेको छैन, तपाईँले गल्ती गरेको छैन। तपाईँ ठिक बाटो पाउनु भएको छ, तपाईँले ठिक बाटो भेट्टाउनु भएको छ। आमेन। र स्वर्ग जाने बाटो येशू नै हुनुहुन्छ है। र सानोतिनो कुराले है कतिपल्ट मान्छेहरू पर्वबाट छोड्न रहेछ है। कसैको व्यवहार हेरेर यस्तो पनि क्रिस्चियन हुन्छ भने विश्वास ब्याक्सलाइ, त्यो होइन। हामीले चाहिँ मान्छेलाई हेर्ने, हाम्रो परिस्थितिलाई हेर्ने होइन, हाम्रो प्रभुलाई हेर्नुपर्छ। आमेन। र हामीले मान्छेलाई हेर्दाखेरि हामी ठक्कर खान्छौँ, हाम्रो परिस्थिति हेर्दा हामी निराश हुन्छौँ, तर हामीले प्रभुलाई हेऱ्यौँ भने हामीले उत्साह पाउँछौँ। आमेन। उत्साह पाउँछौँ प्रभुलाई हेर्दाखेरि। तसर्थ है मैले सुरुमा एकजना दाइले विश्वास गर्नुभयो, एकदमै राम्रो विश्वासमा है। अनि एकचोटि उहाँ चाहिँ युके जाने भनेर ट्राई गर्नुभएछ है। अनि एउटा बाइबल कलेजले तपाईँ एउटा सिफारिस बनाइ माग भनेर भनेपछि है कसले इमेल पठाइदिएछ, त्यो त विश्वास नै होइन। अब हेर्नुहोस् त, तपाईँ हामीले विश्वास गरेका छौँ र पनि विश्वासै गरेका छैन भन्दामा के तपाईँ विश्वासी हुँदैन त? अनि बिचरा उसको त युके जाने कुरा क्यान्सल भएछ है। युकेको बाइबल स्कुल हो कि कलेजमा उहाँले ट्राई गरेको रे, भिसा रिजेक्ट भएपछि उहाँ त ब्याकस्लाइड भएछ है। म उहाँलाई सम्झाउनु भयो, दाइ के हो तपाईँलाई यो युके भएन भने अमेरिका परमेश्वरले दिनुहुन्छ, यदि अमेरिका पनि भएन भने स्वर्ग त पाइहाल्छ नि, किन चिन्ता गरेको भनेर म सम्झाउनु भयो। हो तपाईँ त पक्का क्रिस्चियन भएको छ भने मैले भन्नु के तपाईँ अहिलेसम्म चाहिँ क्रिस्चियन भयो त? कतिपल्ट मान्छेले नबुझेर है सानो कुरा तलको कुराको बेनिफिटको लागि विश्वास गरे जस्तो गर्दो रहेछ, तर त्यसो होइन। हामीले चाहिँ अनन्तको लागि विश्वास गरेको। आमेन। हामीले अनन्तको लागि प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको। आमेन। अब हाम्रो घरै नभए पनि, जग्गै नभए पनि, नदिए पनि विश्वास गरेको कारण
हामीलाई परमेश्वरले दिनुहुनेछ। आमेन। हामी लाजमा पर्ने छैन, शर्ममा पर्ने छैन है। मैले विश्वास गरेको सुरुका दिनहरूमा मेरो घर परिवारले के भन्यो, अब तिमीलाई अंश नदिने भने। मैले भने चाहिँदैन तपाईँको अंश, मेरो अंश प्रभु हुनुहुन्छ भनेर भनेछु मैले। कहाँबाट त्यस्तो बोले है। अनि त्यसपछि उनीहरूले पछि बिस्तारै बुझ्दै गए अनि पो विश्वास गर्न थाले घरका मान्छे पनि। आमेन। त्यस्तो भन्ने मान्छे पनि विश्वास गर्न थाले। आमेन। यदि सुरुमै भाग दिने भने हे भागै नपाउने रहेछ मैले छोड्या भए के हुन्थ्यो, म प्रभुबाट पछि हट्थेँ। तसर्थ प्रियहरू, कुनै पनि कारणले हामी प्रभुबाट टाढा जानु हुँदैन। चाहे हामीले भाग नपाऊँ, चाहे हामीलाई दुःख होस् है। एक दिन मैले प्रभुलाई विश्वास गरेको दिन मेरो दाइले घरबाटै निकालिदिनु भयो है, कोठाबाटै। सुरुमा प्रभुको जोस जागर सुसमाचार सुनाउन जाने, घरेलु सङ्गति जाने है, यताउता जाने, प्रभुको सेवा गर्नुपर्छ भन्ने मेरो धारणा है। पुसको महिना जहिले पनि चर्च जान्छ, जहिले पनि सङ्गति भन्छ। अब आज त कोठैमा नबस्छ भनेपछि के भयो, म त पार्टीमा बसेर रातभरि प्रार्थना गरेर बसेँ। आमेन। दोस्रो दिन मलाई खोज्दै आउनु भएको छ, अब तिमी मुसलमान भए नि हो, यस्तो कोठाबाट यसरी जानु चाहिँ हुँदैन। हेर्नुहोस् त, हामी प्रभुको लागि कहिलेकाहीँ त्यस्तो अवस्था पनि आउँछ, तर परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। र येशूको नाउँमा है कहिले घृणित हुन्छौँ, कहिले लज्जित हुन्छौँ, कहिले हामीलाई अप्ठ्यारोमा पार्छन्, कहिले होइन। अहिले भनौँ न, अहिले सरकारकै कुरा पनि, यो मन्दिर बनाउनलाई करोड दिने सरकारले, चर्च बनाउन के बजेट छ त? छैन सर। यो चर्चको मान्छेसँग विदेशबाट पैसा ल्याएर अर्थ हेर्नुहोस्। येशूको नाममा मान्छेले कति ठुलो आशिष पाएको सम्झुदो रहेछ, तर हामीले पाएका छौँ। आमेन। विदेशबाट नल्याए पनि हाम्रो विश्वासीहरूले नै सपोर्ट गरेर भयो भने हामी प्रभुको सेवा गर्नलाई भवन बनाउँदछौँ। आमेन। तर संसारका मान्छेहरू के छ, सरकारले नै बजेट दिए पनि भने जस्तो हुँदैन, भने जस्तो छैन आशिष। तर प्रभुमा आशिष छ है। र विश्वासीहरू कमजोर छन्, गरिब होलान् है, नपढेका भए पनि शक्तिशाली छन्। आमेन। तर संसारका मान्छेहरू धेरै पढेका, धनी है, ह्यान्डसम, तर उनीहरू आनन्द छैन, शान्ति छैन, निराश है। म पहिला एकचोटि हाम्रो गाउँको एकजना सर हुनुहुन्थ्यो, ठुलो हाकिम, यो SLC को परीक्षा नियन्त्रक भएको डक्टर है। उहाँले जहिले पनि गुनासो गर्ने। अनि हाकिम साहब के छ, हामी हाकिम साहब भन्छौँ गाउँको हाम्रो बैतडी सर। अनि उहाँले जहिले पनि गुनासो मात्र गर्ने। अनि म छक्क पऱ्यो, यस्तो हाकिम मान्छे केही नभने 50-60 हजार उहाँको महिनाको तलब छ, र पनि उहाँलाई शान्ति छैन है। पढाइ पनि धेरै सिद्ध्याएछ, तर पनि उहाँलाई मेरो जति पनि उहाँ खुसी छैन। अब तपाईँ भन्नुहोस् त, संसारको धर्मले, संसारको शिक्षाले, संसारको धनले मान्छेलाई शान्ति आनन्द दिँदैन, तर प्रभुले मात्र शान्ति आनन्द सबै कुरा दिनुहुन्छ। आमेन। सबै कुरा प्रभुमा छ रहेछ, तर संसारमा रहेनछ भन्ने कुरा मैले उहाँको जीवनबाट बुझेँ। र तसर्थ प्रियहरू, अब हामीले नपाउनु परमेश्वर पाएका हौँ। अब हाम्रो त्यो परमेश्वर येशूको नामको घोषणा गर्ने जिम्मेवारी हाम्रो, र हामीले चिन्यौँ। अब सिद्ध होइन, अब हामी आफू मात्र स्वर्ग जाने होइन, हाम्रो मान्छे पनि हामी सँगसँगै स्वर्ग जानुपर्छ। संसारमा अरू कुनै पनि है, कुनै पनि कुरा, संसारमा भएको कुनै पनि कुरा तपाईँ स्वर्ग लैजान सक्नुहुन्न। तर हाम्रो दाजु भाइ साथी सङ्गी चाहिँ हामीले सुसमाचार सुनायौँ, उहाँले यदि ग्रहण गर्यो भने उहाँ पनि हामीसँगै स्वर्गमा हुनेछ। आमेन। र तसर्थ यो हाम्रो जिम्मेवारी हो, येशूको नाम चिनाउने, येशूको नाममा उनीहरूलाई मुक्ति र उद्धारको घोषणा गर्ने। र यो चाहिँ हामीले मौका पाउने बित्तिकै गरिहाल्नुपर्छ। यदि गर्यो भने के भयो, सबैले उद्धार पाउँछ, सबै हामीसँगै स्वर्गमा हुनेछ। आमेन। र यदि हामीले सानो लापरवाही गर्यो भने के हुन्छ, हामी त स्वर्गमा होला, ती मान्छे हुँदैन, त्यसको लेखा प्रभुले हामीसँग लिनुहुन्छ। ओहो फलानु, तिमीले त्यो तिम्रो साउलाई किन सुसमाचार सुनाएन भनेर भन्छ, तर यदि हामीले सुनाएको छ भने त्यसको लेखा उसैले बुझाउनुपर्छ। तिमीलाई चाहिँ फलानाले सुसमाचार सुनाउँदैन, किन ग्रहण गरेन भनेर भन्दा बोल्ने ठाउँ नै रह्यो। तर हामी
हाम्रो चाहिँ बोल्ने ठाउँ रहोस् स्वर्गमा। प्रभु मैले सुसमाचार त सुनाएँ, अब विश्वास गरेन के गर्ने है। र यो कुरा येशूको नाममा गर्नेहरूले, विश्वास गर्नेहरूले प्रत्येक दिन गर्नुपर्छ। र हामीलाई प्रभुले अभिषेक गर्नुभएको छ भने अब अरू मान्छे पनि हामीले अभिषेक गर्नुपर्छ है। र ती मानिसहरूले पनि प्रभुलाई चिनुन् जानुन् भनेर हामीले निरन्तर प्रार्थना, निरन्तर सुसमाचार सुनाउने मौका हामीले खोजिरहनुपर्छ। आमेन। र यो भयो भने के भयो, अब धेरै मानिसहरू अहिले निराश भएका छन्, कतिजना अहिले थकित भएका छन्, कतिजना बिरामी भएर थला परेका छन्। र उनीहरूलाई तपाईँले भन्नुहोस्, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, प्रभुले तपाईँलाई उद्धार गर्नुहुन्छ, प्रभु तपाईँ बोलाउँदै हुनुहुन्छ भनेर हामीले घोषणा गर्यो भने ती मान्छेले पनि प्रभुलाई चिन्नेछन्। आमेन। र आउनुहोस्, अब हामी आजको दिनसम्म जे जस्तो भए पनि आजको दिनदेखि अब येशू प्रभुको नाउँ हामी घोषणा गरौँ। हाम्रो गाउँमा, हाम्रो टोलमा, हामी बसेको घरमा येशूको नाउँ चिनाउने हामी कोसिस गरौँ। र यदि हामीलाई आउँदैन भने पनि प्रभुले हामीलाई सिकाउनुहुनेछ, पवित्र आत्माले हामीलाई सिकाउनुहुनेछ। आमेन। र हामी यो कुरा गर्न सकौँ भनेर हामी एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना सिर निहुराउनेछौँ र हामी प्रार्थना गर्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँ प्रभुले आज जुन वचन बोल्नुभयो, बोल्न सहायता गर्नुभयो, प्रभु यो वचन देखाउनु भयो, हामी यसको लागि धन्यवाद दिँदछौँ। आज कतिजना मान्छेहरू येशूको नाम चिनेका छन्, येशू प्रभु मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बुझ्न सकेका छैनन्। उनीहरूलाई पनि प्रभु हामी असल प्रकारले